नमस्ते दिदी बहिनी दाजू भाई सब इष्ट मित्र हरुमा पवित्र पवित्र सिलाई बुनाई में तपाईहरुलाई एकदम स्वागत छ। मैले यो बॉर्डर डिजाइन लिएर आकी छु, हेर्दिनु होला बॉर्डर डिजाइन मा पनि हुन्छ यो अरु यो फुल स्वेटर में बनाउँदा हुन्छ। यस्तो गेडा गेडा परेको यस्तो डिजाइन छ। यो सँगै लेडीज स्वेटर बनाउँदाखेरि सँगै यो कसरी उठाउने यो अब यस्तो गर्दाखेरि यो यतापट्टिको भाग हुन्छ, यो बटम घरला अहिले सिकाएको छैन मैले, अनि यो चाहिँ यता आफ्नो डिजाइन लाइन हुन्छ, यो सादा बनाइने हुन्छ त्यस्तो खालको यो, अनि एकदम राम्रो देख्छ। अनि अहिले यो म 12 घरको डिजाइन उठाएर यो बॉर्डर देखाउने छु तपाईहरुलाई, केटाकेटीको लागि 10 घर पनि राम्रो देख्छ, यो 12 घरको हो, हेर्दिनु होला म बनाउँदै छु तपाईहरुलाई कस्तो लाग्छ। साथी हो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला मलाई। मैले अहिले स्टार्ट गर्दैछु, हेर्नुहोस् कति राम्रो कस्तो क्यूट छ। तर यो यस्तो छ कि पहिला यो घर लाएर चाहिँ यहाँनिर सिधै सुल्टा सुल्टा बनायो, उता पछाडीबाट उल्टा बुनेर आयो, अनि त्यहाँबाट घर थाल्ने हो। अनि यो सादा घर सादा यो बनेको पनि देख्दैन, यस्तो गरेर यो फाउन्डेसन यस्तो दामी फाउन्डेसन भएर देखिन्छ, दामी देख्छ। म 12 घरको उठाएर देखाउने छु साथीहरूलाई, हेरिदिनु होला, हेरिदिनुहोस् साथी हो कि यो मैले 12 घर तिन कम्प्लिट दिँदैछु, तिनजना 12 घर हालेको छु। अनि यसलाई यो स्टार्ट गरिसकेको छु मैले, कि मैले स्टार्ट गरेको त देखाइनँ, तपाईँहरूले जानिराख्नु भएको छ। यो घरलाई सिधै यसरी बुन्यो, थुत्ने होइन अहिले चाहिँ, अनि यसलाई सिधै सरासर सुल्टै सुल्टा बुन्यो। सुल्टै सुल्टा सरासर बुन्यो, यसरी सुल्टा बुन्यो, यतापट्टि फर्केर नै उल्टै उल्टा बुन्नुपर्छ। यसरी घर निकाल्यो अनि यसरी उल्टै उल्टा बनायो। हेर्नुहोस् अब डिजाइन बॉर्डरको डिजाइन सुरु हुन्छ साथीहरू, हेर्नुहोस् यो घर थुत्यो अनि आफूतिर धागो ल्यायो, यो एक घरलाई यसरी उल्टा बनाइदियो, यसरी उल्टा बनायो, फेरि उतापट्टि धागो लग्यो, पछाडिपट्टि धागो लग्यो, एक दुई घरको बिचमा यस्तो गरेर सिलायो, यस्तो गरेर घर टिप्यो, अनि यो घरलाई यस्तो गरेर लायो राख्यो, अनि आफूतिर घर फर्कायो। यो एक दुई घर, एक दुई घर, यो दुई घरको मात्रै डिजाइन हो साथीहरू, दुई घर। अब यस्तो यस्तो गर्यो, उतापट्टि फर्कायो, अनि एक दुई घरको बिचमा यसरी ल्यायो। यो घर त तिन हुन्छ, एक दुई तिन हुन्छ, तिन हुँदाखेरि यसलाई पनि यस्तो गर्यो, तिन हुँदाखेरि यो एक दुई घरलाई यसरी नै टिपेर सँगै मर्छ, दुईको एकको एकै हुन्छ यसरी, अनि यो लाएर दुई हुन्छ, अनि यस्तो गर्नुपर्छ, अनि उतापट्टि धागो लग्यो। त्यस्तै हो डिजाइन चाहिँ, एकदम सजिलो छ। तपाईँहरूले स्वेटरमा हाल्नु मन लाग्यो भने हुन्छ, बॉर्डरमा हाल्नु मन लाग्यो भने एकदम राम्रो देखिनेछ यसरी। उतापट्टि धागो लग्यो अनि आफूतिर धागो लियो, यस्तो गरेर बुन्नुपर्छ यसलाई पनि यसरी। अनि यहाँ हामीले फर्स्टमा साथीहरू याद गर्नु होला, यहाँ फर्स्टमा हामीले उल्टा राखेको छ, मैले उल्टा राखेको छु भने यहाँ पनि उल्टा बुन्नुपर्छ, यहाँ पनि उल्टा हुनुपर्छ। अनि यो त माउ घर भइगयो, किनभने यो हामीले यो बॉर्डर घर बनाउँदाखेरि यहाँ उल्टा राखेपछि यहाँ पनि यसरी उल्टा, यहाँ पछाडि छुट्याउनु पर्छ, त्यसरी उल्टै हुनुपर्छ यहाँनिर पनि यसरी उल्टै, अनि भरे मिल्नु जान्छ यो बॉर्डर बनाउँदाखेरि। अनि यहाँ पनि यसरी उल्टै बनायो, अनि यसलाई उल्टा बनाइनु हुन्छ, सुल्टा बनाइनु हुन्छ यो माउ गरी। अनि पछाडिबाट आउँदाखेरि यसरी घर थुत्यो, सरासर उल्टै उल्टा ल्यायो, एकदम सजिलो छ।
उल्टै उल्टा यसरी ल्यायो अनि अब यतापट्टि फर्किँदाखेरि फेरि अलग्गै अलिकति फेर्नुपर्छ हामीले उल्टा राखेको कारण चाहिँ के हो भने यो गेडा चाहिँ यहाँ छ यो गेडा यहाँ छ भन्ने भने यो गेडा अब यहाँ आउनुपर्छ अनि फेरि यहाँ आउनुपर्छ गेडा यस्तो गर्दै जान्छ हेर्नुहोस् यो उल्टा थियो अघि अब यसको सिधा हो भने यसरी यस्तै घर थुत्यो यो अघि राखेको उल्टा घर हो यसको हामीलाई यत्तिकै थाहा भइहाल्छ यसको सिधा यो गेडा चाहिँ यहाँनिर फेरि त्यसरी लाउनु है ए यस्तो गर्यो आफूतिर धागो फर्कायो अनि फेरि यो दुई घर सँगै टिप्यो अनि यो एक गरेँ उतापट्टि धागो फर्कायो यो यो गेडा सिधा छ यो दुई यो एक एक घर यो उल्टा थियो यो गेडाको यतापट्टि यो यस्तरी आफूतिर धागो लियो अब उतापट्टि धागो फर्कायो एकदम सजिलो छ हेर्नुहोस् आफूतिर धागो ल्यायो उतापट्टि धागो लग्यो है यत्तिकै छुट्टिहालिन्छ यो उतापट्टि धागो लग्यो है अघि यहाँ उल्टा उल्टा राखेको थियो यहाँनिर अनि त्यो उल्टा अहिले काम आयो यसरी हेर्नुहोस् साथीहरू कति राम्रो बन्दैछ यो बोर्डर अब उल्टापट्टि सरासर उल्टा उल्टै उल्टा सक्यो अनि यी आफूले फेरि हेर्नु होला यी यो गेडा यहाँ थियो भने यहाँ आयो यी यस्तो हुँदै जान्छ यो बिचमा छ यता यता हो त्यस्तो हुँदै जान्छ अनि यस्तो हुँदै जान्छ यो बोर्डर अब कसो गर्नुपर्छ भने अघिकै जस्तो यो यो घर थुत्यो यो उल्टा बनायो त्यसरी नै यो घर थुत्यो आफूतिर धर घर फर्काएपछि यो उल्टा हुन्छ उल्टा भएपछि यहाँबाट सुरु हुन्छ यहाँनिर लाउनुपर्छ उतापट्टि धागो लग्यो ए यस्तरी उतापट्टि धागो लग्यो यो गेडाको सिधा यो बिचमा यस्तरी लाउनुपर्छ उतापट्टि धागो लग्यो अब यहाँ उल्टा उल्टा आएको छ भने यहाँ पनि उल्टा आउँछ यति याद गर्नुहोस् साथी हो अब यहाँ पनि उल्टै बुन्नुपर्छ यसरी यसरी बन्दै जान्छ अब उल्टामा यसरी उल्टै उल्टा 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 भयो ए अब यस्तो हुँदै गएको छ अब यहाँ गेडा छ भने अब अघि यहाँ उल्टा बुनेको थियो अब यहाँ आफूले घर थुत्यो अनि यहाँनिर यसरी अनि आफूतिर धागो ल्यायो उतातिर धागो लग्यो यो बिचमा एक दुई यो गेडाको यस्ता बिचमा यस्तरी सेन्टरमा अहिलेको नयाँ नयाँ डिजाइनको बोर्डर हो साथी हो यो सबै
अलिक खकुलो खकुलो बनाउनु होला। यो अघि मैले अलिक कसिलो भएछ। यस्तो गर्दै आउँछ साथी हो। अब हामीले बनाउँदाखेरि अब उ सिधा उल्टै उल्टा लग्यो अनि त्यहाँबाट यो उल्टा आउँछ, त्यहाँबाट यो गेडाको बिचमा उनीहरू अघि जस्तै बनाउनु होला। अनि त्यहाँबाट यहाँ घोप्नु पऱ्यो यहाँ, अनि यहाँ, अनि यो उल्टा आउँछ यसरी। यस्तै हुनु जान्छ साथी हो, यस्तो हुन्छ साथी हो। हेर्नुहोस् म यसमा पनि बुनेर देखाउँछु। अब यसमा यहाँ गे यस्तो डल्लो छ भने पनि यहाँ उल्टा बनाउनु पर्छ, अनि उल्टा बनाएर यहाँ डल्लो छ भने यहाँनिर यस्तो उन्नुपर्छ यसरी नै। हेर्नु होला यो घर भयो, अनि यो उल्टा यहाँ यो सिधा गेडा छ भने यसरी यो उल्टा बनाउनुहोस् यो। अनि उतापट्टि धागो लग्यो यो एक दुई घरलाई यस्तो गरेर यसरी लानु पर्यो। एक दुई दुईको दुई हुन्छ यो। उतापट्टि धागो लग्यो यो गेडाको सिधा यता यो बिचमा यसरी लानुहोस्। उतापट्टि धागो लग्यो अनि यो बिचमा यसरी बुन्यो। अनि एक दुई योसित तिन हुन्छ, तर तिन भयो भने पनि यतापट्टि धागो लिएर चाहिँ आफूपट्टि धागो लिएर यो दुई घरलाई सँगै यसरी मारिन्छ उल्टापट्टिबाट यसरी। उतापट्टि धागो लग्यो अनि यहाँ उल्टा छ भने यहाँ पनि उल्टै हुन्छ, उल्टै हुन्छ। अनि अर्को पट्टि मात्रै यस्तो गेडा आउँछ साथी हो। यो यहाँ उल्टा छ भने यसरी उल्टै हुन्छ यो। अनि यसरी सिधा हामीले बोर्डर स्विटरको बोर्डर लेडिज बोर्डर बुन्दा जाँदाखेरि हामीलाई केही उयो हुँदैन, बिग्रिँदैन, त्यसरी ध्यान दिएर बनाउनुपर्छ। अनि यस्तो यो लेडिजको अब यो स्विटरको चाहिँ अगाडिपट्टिको पाटा हामीले सादा सादा बनाए पनि हुन्छ, अर्कै डिजाइन हालेर बनाए पनि हुन्छ, एकदम राम्रो देख्नेछ। यसरी यसरी हुँदै जान्छ लेडिज स्वेटरको। अब पछाडिबाट म अझै एउटा डिजाइन देखाउँछु। यो सादै सादा भयो, यो त जानिहाल्नु भएको छ सरासर, उल्टै उल्टा लग्यो यो। यस्तो सक्यो उल्टा। अनि अब अघि यहाँ उल्टा बनाएको थियो भने अब डिजाइन आउँछ फेरि, यो दुई घरको मात्रै डिजाइन। अब यो गेडाको सिधा यहाँ बिचमा यसरी लाउनुपर्छ यसरी। यसलाई थुत्यो अनि आफूतिर धागो लियो, अनि यो गेडा छ भने यहाँ बिचमा यसरी यसरी यस्तो गर्यो अनि आफूतिर धागो लियो यसरी। उतापट्टि धागो लग्यो यो बिचमा यसको यो गेडाको यस्तो बिचमै। बुझिसक्नुभयो साथीहरूले, मलाई थाहा छ। आफूतिर धागो लियो अनि यो गेडाको बिचमा यसरी गेडा भन्दा नि यो बुट्टा भनौँ न, बुट्टाको बिचमा उतातिर धागो लियो, यो बुट्टाको बिचमा गेडा गेडा भनी पो राखेको छ अघिदेखि यसरी। अनि यो उल्टा यसरी। अनि यहाँनिर अघि उल्टा थिएन भने यहाँ पनि उल्टा हुँदैन साथी। हेर्नुहोस् यहाँ अहिले उल्टा देखिरहेछ, भयो भने उतापट्टि धागो गर्नुहोस् यसलाई यसरी, यो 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 सुल्टा र यो उल्टाको बिचमा यसरी लानुहोस् यसरी। आफूतिर धागो लियो यसरी, ए यस्तो हुनु जान्छ, केही पनि फरक पर्दैन। हेर्नुहोस् यी अनि यो आफूले स्वेटर बुन्दाखेरि स्वेटरको पाटो है यो चाहिँ यसरी। यस्तो हुनु जान्छ
केही पनि अन्तर पर्दैन साथी हो। यो 12 घर को लेडीज ले हामीले धेर जस्तो 12 घर को लाउँदा राम्रो हुन्छ। नानीहरुको लागि नानी सानो हाम्रो बेबी किड्स हरुको लागि लाउँदाखेरि 10 घर को लाउनु होस्। यो हाम्रो 12 घर को हो। हेर्नु साथी कस्तो लाग्यो? एकदम राम्रो छ, एकदम क्यूट छ। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला मलाई। अरु शेयर पनि गर्दिनुहोस्। नयाँ नयाँ साथीहरु जोड्नु भएको छ मसित भने वाले सब्सक्राइब गरेर बेल बटन प्रेस गरिदिनु होला। अरु जति पनि मेरो दर्शकबिन मानुभावहरुले सबैले हेरिदिनु भएकोमा एकदम धन्यवाद छ। म फेरि फेरि नयाँ डिजाइन म नयाँ बुटा लिएर फेरि उपस्थित हुनेछु तपाईहरुको सामु। आज यही म बिदा चाहन्छु। लाइक शेयर कमेन्ट्स सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। हस्त, धन्यवाद, थ्याङ्क यू।